नमस्ते सबैजनालाई हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज शे फोक्सुन्डोको दोस्रो दिन एयरपोर्ट जाने तयारीमा छौँ। नर्मल ब्रेकफास्ट, यहाँको लोकल ब्रेकफास्ट लिएर आउँदैछौँ शिशिर। गमन छ, यो चाहिँ हलुवा। साँझ दुख्यो कि भेरी होटलबाट एयरपोर्टतिर लागिँदैछ। अब यो एसटी कार्ड इरेज गर्नुपर्ने भयो रहेछ नि त। डिलिट गरिदिनु कता हो? यहीँबाट यताबाट तल एयरपोर्टै त हो। हेर्ने जाने धेरै छैन। एयरपोर्टतिर हिँड्दैछौँ है हामी। अर्को ट्र्याक लगाउँदैन। ए कति हो? 70 रहेछ नि त मसित। 10 रुपियाँ देऊ नि त। 120 भयो। 20 भन्नुभएको थिएँ। 30 कार्ड चाहिन्छ होटेलको। राम्रो रहेछ। मैले कार्ड छ रेडी चाहिएको। धन्यवाद है। होटेलको कार्ड। पैसा निकालौँ। सिद्धार्थ रहेछ, चल्छ। ए नेपाल आयल निगमको उसको रहेछ। यसरी हिँडेपछि ठिक भयो क्या। मसँग यसको छ नि किटहरू छ क्या, तर यो मान्छेले हरायो नि त। मलाई ध्यान भएन। मैले हिजो भने पैसा झिक्नु पऱ्यो। सिद्धार्थकोले चलेन, एनआइसीमा ट्राई गर्नु लाग्यो। कति फोहोर हो?
30 त निस्किँदो रहन्छ 25 निस्क्यो 25 भएर पुगिहाल्छ के 30 निस्केन एकचोटिमा 25 त निस्किन्छ त अनि हो एकचोटिमा 25 भन्दा ए दिनमा चाहिँ 2 लाख सम्म हो कि भनेपछि फेरि 5 दिनु पर्यो $10,000 रे भन्न खोजेको वान वे टिकट प्लेनको ए खै कसले भने कसले भनेको अरे भित्र किन जानु पर्यो र सोध्न त जानु पर्यो नि ए तेरे ढुक्कै भोलिको लागि हुँदैन भनेपछि के गर्ने र कसले भनेको ढुक्कै हुन सक्छ हजुर यो नेपालगञ्ज एयरपोर्ट ल 6,000 त आश नगरौँ होइन 7,000 होइन त्यो पनि आश नगरौँ किनभने नेपाल म काठमाडौँ यहाँ आउँदाखेरि 6,300 थियो भनेपछि यिनीहरूले त बुझेछन् यति तिर्न सक्ने मान्छेले त यिनीहरूको नि त हिसाब हुन्छ कि यिनीहरू कमर्सियल हुन्छ नि कहाँ यहाँ समिति ब्ल्याकमा लास्ट हो भइरहेको त बाटो अनि यो समितिले चलाउने अनि 3-4 दिन रेगुलर टचमा हुँदाखेरि पनि टिकट फिक्स गर्न नसक्ने भाडा बढाउने त नियम त हुँदैन है हुँदैन तपाईँको 3-4 दिनको टच यहाँ 9 दिन टच भएका मान्छे बिचल्ली छ नि आफू देखेर होइन कि कस्तो कुरा होला डिस्टेन्सको हिसाबमा हो नि त फेयर त हो कि नि भन त अब सिचुएसन अनुसार फेयर पढाइ भाइको नाम चाहिँ के हो योगेश के सुनार कहाँ यही हो घर अगाडिबाट पढ्न मिल्छ कि पछाडि यी रिक्सा पनि चलाइयो है गाइड एक्सिलेटर फुल छ के यो ए यहाँ भाटबाट नि रहेछ नि त त्यो केएफसी पनि छ त यहाँ त पर्दैन पहिला गाडी फिक्स गर्नु पर्यो लाइसेन्स छैन हजुर हजुर ए भयो त्यसो ल हामी यो जाजरकोटको गाडीमा चाहिँ यताको हाइस रे होइन यताको फोर्स होइन ट्राभलर हो फोर्सको ट्राभलर हो नेपालगञ्जबाट चाहिँ हामी जाजरकोटको लागि चढ्यो हामी मात्रै छौँ यहाँ फेरि कोलपुर बस फार्म सरकारको चेक पोस्ट पनि कति हो
पहिला टेबल त खासै टेबल बाटै बुझाएको थिएन कि हेर्नु म थाहा होइन आज मात्रै पर्छ बाटो छ अरे त्यहाँबाट गाडी जान्छ अरे तिर्नसम्म त्यहाँबाट कलर तरेपछि फेरि त्यहाँबाट फेरि पुणेसम्म जान्छ अरे भन्ने सुने माथि म हाम्रो पालोमा गाडी थिएन कि फेरि नदी फुल लाग्यो हामी अर्को जिल्ला हो अब सुर्खेत आयो फेरि सुर्खेत सल्यानबाट हामी सुर्खेत छिरियो ढिक्सीको हेर्नु नि त सुर्खेत सल्यान सुर्खेत है सल्यान खलन सल्यान हो यो हजुर बाटो फस्दो रहेछ जाजरकोटलाई 14 किलोमिटर जाजरकोट खलङ्गा बजार नेपालगञ्जबाट 10
बजे हिँडेको अहिले 6:12 जाँदाखेरि खलङ्गा आइपुग्यो लगभग 8 घन्टा लाग्यो 10 घन्टा लाग्यो 8 घन्टा डे 2 को आजको स्टेसन जाजरकोटको खलङ्गा बजार नै होला जस्तो छ त्यो एयरपोर्टको भिडियो चाहिँ मैले रेकर्ड गरेको थिएँ तर के भएछ क्रप भए जस्तो छ हाल्न पाएन एकदम ह्युम्यानिटी नै मारेर टिकट माग्नुपर्ने स्थिति थियो त्यहाँ बिरामी लोकसेवा दिने मान्छे 4-5 दिनदेखि कुरेका मान्छे स्थानीय कसैले पाएका थिएनन् सम्बन्धित निकायले चाहिँ ध्यान दियोस् एउटा मात्रै फ्लाइट गरेर सुविधा खै त स्थानीयको लागि भनेर होला एयरपोर्ट बनाएको तर टुरिस्ट एभ्रो टुरिस्ट विदेशीहरूलाई मात्रै यो सुविधा दिएर स्थानीयलाई दुःख दिन चाहिँ मिल्दैन जस्तो लाग्छ मलाई